नमस्ते, गुड मर्निङ सबैजनालाई। तपाईँहरूलाई फेरि पनि स्वागत छ है मेरो आजको भ्लगमा। जतिले पनि मलाई अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ तपाईँहरू सबैजनालाई मेरो मनबाट धेरै धेरै धन्यवाद। अनि जतिले पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भएको छ नाम चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि तपाईँहरूको माया अनि सपोर्ट म माथि सधैँभरि यसरी नै राखिदिनुहोस् होला। अनि मेरो भिडियोहरूलाई तपाईँहरूले मन पराइदिनुहोस् होला। तिमीहरू नि सबैजना आजको हाम्रो नाम्प्रिकको वेदर अपडेट यस्तो भएको छ। घाम पनि लागिरहेको छ, बादल पनि लागिरहेको छ, रुप्पीहरू कराएर केही छैन हौ माथि। रुप्पी मेरो हातमा चुप्पी, म चाहिँ गएको ग्रिन हाउसमा सब्जी टिप्नु। ऊ दुईजना गुर बनाउनुको लागि बार जग्गा हेर्दैछ यिनीहरूले, काँचै लाउनुपर्छ कि भनेर। ग्रिन हाउस आएको छुरी बोकेर कोपी ल्याउनुको लागि, सब्जीको लागि। अब बस्तीमा बसेको चाहिँ मेन यही है फाइदा, चाहिँ फ्रेस सब्जी खानु पाउँछ है। अहिले बोटबाट कटिङ गरेर लगेर धोएर पकाएर खानुपर्छ है। बजारमा त्यो बजारको त बेच्नु राखेको त है कहिलेदेखि राखेको हुन्छ, ओइलेको हुन्छ, प्लस त्यही माथि धुलोहरू कति लागेको हुन्छ है। अब हामी बस्तीमा बस्नेको चाहिँ यी फ्रेस फ्रेस ब्रोकली काटेर लान्छु, अन्त फेरि धोएर पकाउँछु। ब्रोकली भन्दा पनि ब्रोकली पनि सक्नु आँटेछ, कोही छिप्पेछ। यो बोट चाहिँ यसपालि कुन के भयो कि छिप्पिहाल्यो, फुलिहाल्यो यो ब्रोकलीहरू। अन्त कलिलो कलिलो त हामीले छानेर खाइसक्यो, नभए चाहिँ यिनीहरूको यहाँ यस्तो साइडबाट पनि उम्रिन्छ कि ब्रोकली आउँछ नि साइडबाट, तर यो चाहिँ आउँदैन रहेछ फेरि। खाना पनि रेडी। आज चाहिँ सब्जी सुँगुर मासु, ब्रोकली, आलु अन्त पालकको साग मिसाएर ग्रेभी हालेको छु।
अब अहिले चाहिँ हामीले दिउँसोको चिया पनि खाइसक्यो अन्त आगेले चाहिँ खाजा पनि खाँदैछ हो आगेले चाहिँ घाँस काटेर आयो अन्त म चाहिँ घरमै यता त्यता काम क्युरिङ गर्ने हो चल्लाहरूलाई भात दिने काम घर रुङ्ने मेरो काम आमाहरू चाहिँ सुति सुतिरहनु भएको छ अन्त म चाहिँ अब अहिले चाहिँ अब हनीकम बनाउनु आँटेको छु है हनीकमको लागि चाहिँ अब म सबै यो सामानहरू रेडी गरिहाल्छु यहाँ चाहिँ छ मैदा अब झन् चिनी त्यहाँदेखि चाहिँ पानी मैदा चिनी पानी चाहिँ फिटिसकेँ अब यहाँ चाहिँ अन्डा हालिदिन्छु दुईवटा बस्तीकै हालिदिनु पऱ्यो आज चाहिँ बेटर पनि रेडी भयो अब चाहिँ एकछिन यसलाई छोपिराख्छु त्यति बेलासम्म चाहिँ तल चुल्हाहरू कराईहरू रेडी गर्छु